two singular subject join two singular subject joined by and is considered two singular subject joined by and is considered to be singular compound noun. Singular compound noun or singular compound subjects two singular subject joined by and is considered to be a singular compound noun or subject verb should be singular. Okay, two singular subject joined by and is considered to be a singular compound noun, so or subject verb should be singular. यहाँ भनेको दुईटा सिंगुलर सब्जेक्ट एन्डले जोडेको छ, तर दुवैले के गर्छ त एउटै मिनिङ दिन्छ भने त्यसमा हामी सिंगुलर वर्बको युज गर्न सक्छौं. जस्तै एज फर एक्जाम्पलमा हेर्ने राइस एन्ड करी. ओके, इज माई फेभरेट डिश हामी लेख्न सक्छौं. ओके, सिमिलरली स्लो एन्ड स्टडी, SLOW, slow and steady wins the game. यो पनि भइहाल्यो. ओके, सिमिलरली all coming and going was forbidden, यो पनि हामी गर्न सक्छौं. time and tide. ओके, time and tide, tide waits for none हामी गर्न सक्छौं. भनेको राइस एन्ड करी, दाल र भात भनेको एउटै मिनिङ आउँछ. दाल र भात हामी एकैचोटी मिक्स गरेर खाने गर्छौं. ओके, त्यस्तै स्लो एन्ड स्टडी भनेको सजिलै तर कन्टिन्यू व गर्ने मान्छेले सफलता प्राप्त गर्छ. टाइम समय र टाइड भनेको वेभलाई हामी के गर्न सक्छौं त रोक्न सक्दैनौं. जति प्रयास गरे पनि यसलाई हामी रोक्न सक्दैनौं. यो सब भइहाल्यो. त्यस्तै अरु सिंगुलर कम्पाउन्डहरु लेखिहाल्ने. नाउ लेख त अरु. a horse and carriage, the crown and glory, a horse and carriage भइहाल्यो. all coming and going, भइहाल्यो. honor and glory भइहाल्यो. honor and glory. hammer and sickle, भइहाल्यो. त्यस्तै ब्रेड एन्ड बटर भइहाल्यो. सिमिलरली द राइज एन्ड फल भइहाल्यो. सिमिलरली स्क्रीमिङ एन्ड साउटिङ भइहाल्यो.
एन्ड साउटिङ गर्ने। ओके, इटिसी आर द सिंगुलर कंपाउंड नाउन, यसलाई हामी सिंगुलर कंपाउंड नाउन भन्ने गर्छौं। A horse and glory, a horse and carriage, all coming and going, honor and glory, hammer and sickle, bread and butter, the rise and fall is screaming and shouting. These all are called singular compound noun. अटेन्डेन्स गर्नु हुँदैन आज? अटेन्डेन्स हुन्छ, पहिला पढ न, त्यसपछि नै अटेन्डेन्स हुन्छ। टाइम छ अहिले। भयो यो? यस सर। ल अर्को लेख्ने, टू सिंगुलर सब्जेक्ट joined by or. Okay, singular verb should be used. Verb should be singular. Two singular subject joined by or, small hyphen दिने अनि लेख्ने singular verb use. Singular verb use. Example, राम और श्याम does it. भइहाल्यो। अर्को लेख्ने, many, both, several, a few, these, those, small hyphen, plural verb should be used. Plural verb should be used. Example लिखने, many books were brought. Many, both, several, few, a few, these, those. These are the plural subject. Okay? त्यस्तै सर यो फर्स्ट लाइनमा के हो? joined by or हो, or joined by or, singular verb used. Okay? त्यस्तै छ, many, both, several, a few, these, those छ भने प्लुरल सब्जेक्ट प्लुरल verb को युज हुन्छ। जस्तै many books भनेको यो प्लुरल भइहाल्यो, या प्लुरल verb भइहाल्यो, were brought। 3 नम्बरमा लेख्ने, many plus a
plus singular subject ओके सिंगुलर वर्ब को यूज हुन्छ एसभी एग्जाम्पल many a boy does it सच बोलते हो लेखिसक्यो यो Yes, sir. लेखिरहेछ कि खाली यसर यसर भनिरहेछस् रे Sir, लेखिरहेछु सर हेर्नु हाँ। लेखिरहेको छु सर ल सबै फेयर गरेर प्रायः राख्ने लेखिरहेको छु। सुन्न बित्तिकै चेक गर्छु सबै जे पढाएको छु सब यस सर श्रावण 1 गतेदेखि खुल्छ रेडी भएर फेयर गरेर सब राख्नु सर तपाईँ फोटो पनि सेन्ड गरिदिनु लेखिहालेछु फोटो सेन्ड गरिदिनु कपीमा लेखेछु कपी पनि राम्ररी छैन प्लस अनकाउन्टेबल नाउन हुन्छ ड्यास दिएर लेख्ने सिंगुलर वर्ब युज all water is dirty all some plus countable noun यानी कि plural noun भइहाल्छ countable noun as a plural भइहाल्छ यानी कि countable noun काउन्टेबल नाउन जहिले पनि के त प्लुरलमा आउँछ यहाँ भर पनि के हुन्छ त प्लुरल वर्बको युज हुन्छ all books are new अर्को either of गर either of neither of each of plus plural subject singular verb use गर्ने एग्जाम्पल लेख्ने each of girls is beautiful अर्को many of several of few of two of
majority of plus plural subject plural verb को प्रयोग करने। एग्जाम्पल में लिखने many of people are PUBLIC public servant. अमित सर तपाईँ पहिला वाला फोटो भेजिदिनु भयो। हाँ यसको पहिला वाला फोटो भेजिदिनु भयो डबल चोटी। ए यो लेखे तू गए छैन? छैन गएको। भाग भाग भाग। Yes, sir. अब आएर त आइहाल्यो। यति बुझेछ सबले? यस सर। कतिवटा भयो रुल? कतिवटा रुल भयो? 1 2 3 4 4 5 6 Sir, 10. मेरो 10वटा भयो। Sir, 10. Yes, sir, 10 वटा। ल 10वटा पहिले याद गर्ने यसलाई हुन्छ, अनि त्यसपछि 10वटा भोलि लेखाउँछु। एकै दिन पुरा लेखाउँछु भने अलि राम्रो हुँदैन, तिमीहरूलाई पनि लर्न हुँदैन, यताउति भइहाल्छ, जिगजाग भइहाल्छ। अब तिमीहरू एकचोटि एटेन्डेन्स गरिहाल। अंजलि प्रेजेंट सर। त्यसपछि प्रीति, प्रेजेंट सर। आनंद जायसवाल,